मेरो कविताको शीर्षक नेपाल आमाको वेदना हो। कविता शार्दूल विक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। भ्रष्टाचार गरी सबै सहरमा नेताहरू बस्दछन्, फुल्लाइकन पेट गेट बलियो लाएर के गर्दछन्। दिन्थे धाक नयाँ बनाउन भनी लाखौं करोडौं गनी, यस्तो देख्नु कसो गरी जनहरू नेपालको दुर्गति। देखिन्छन् किन सर्ट पाइट सधैँ दौरा र कुर्ता कता, होलान् सभ्य सधैँ जनावर यहाँ नेताहरू खै कता। बाटो छन् कि त छन् यहाँ सडकमा खाल्टाहरू ताल झैँ, झुक्दा इज्जत घट्छ यो सहरमा होला र के स्वर्ग झैँ। पैसाले सब तानिएर जनता छोड्दै गए देश यो, बस्दैनन् जनता विकास कसरी होला त नेपालको। बाँचे वृद्धहरू र बालकहरू सारा विदेशी भए, नेपाली श्रमदान ती शहीदका जान्थे र बुझ्ने भए। आऊ देश विकास गर्न जन हो को आँट देखाउँछौ, बाँझा खेत बनाई उर्वर यहाँ को स्वर्ग तुल्याउँछौ। आफ्नै देश ठुला इमारत खडा गर्ने युवा हौ तिमी, ए छोरा कसरी पुकार्नु म यहाँ नेपाल आमा भनी। ए छोरा कसरी पुकार्नु म यहाँ नेपाल आमा भनी। छन् आकर्षक मूर्ति मन्दिर सयौं, छैनन् त संरक्षक, फल्छन् धान चिया र बोट बिरुवा गर्ने भए रोपण। रक्सीको लयमा युवा सडकमा हिँड्दै रहेका तर, बिर्स्यौ के भनी भन्दथ्यौ जनहरू नेपाल मेरो घर। बिर्स्यौ के भनी भन्दथ्यौ जनहरू नेपाल मेरो घर, नेपाल मेरो घर। धन्यवाद।